नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। घातक कोरोना भाइरससँग जुझ्न राज्य सरकारलाई आर्थिक मद्दत पुर्याउन व्यक्तिगत स्तरदेखि सङ्घ संस्था र अन्यहरू अघि आइरहेका छन्। यसै क्रममा स्कुलका विद्यार्थीहरूले पनि स्व इच्छा आफ्नो मद्दत पुर्याइरहेका छन्। पश्चिम सिक्किम 15 वर्षीय थेन्डुप भुटियाले आफूले क्लास 5 देखि जम्मा गरेको कुल रुपियाँ 5,000 चिफ मिनिस्टर रिलिफ फन्डमा जम्मा गरिदिएको छ। अहिले थेन्डुप भुटिया एकलव्य मोडल रेजिडेन्सियल स्कुलको 10औँ कक्षाको विद्यार्थी हुनुहुन्छ। थेन्डुप भुटियाले यो रकम जिल्लापाललाई सुम्पिए दिनुभएको छ र थेन्डुप भुटियाले एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ यो महत् कार्यको निम्ति र सँगसँगै अरूलाई पनि प्रेरणा दिएका छन्। सिक्किम क्रोनिकलले थेन्डुप भुटियासँग फोन मार्फत कुराकानी गर्यो र प्रस्तुत छ कुराकानीको यो अंश। थेन्डुप, वी रियली अप्रिसिएट है तपाईँको इनिसिएटिभलाई। कुन कुरोले गर्दाखेरि तपाईँ मोटिभेट हुनुभयो तपाईँ? सर, अब म त एकलव्य स्कुलको हो, अन्त त्यो स्कुलबाट हामीलाई सिकाउँछ यस्तो कामहरू हेल्प गर्नु, सोसियल कामहरूतिर। त्यहाँदेखिको अब मेरो आप्पा आमाहरू पनि सोसियल कामै गर्नुहुन्छ। मेरो आप्पा आइपिएल हो, हजुर। अन्त उसले पनि भन्नुहुन्छ नि त अब अरूलाई हेल्प गर्दाखेरि त्यो पुण्य हुन्छ भनेर सानोदेखि उसले मलाई ज्ञान दिनुहुँदै आउनु भएको। मेरो आप्पाको नाम सोनाम मङ्गल भुटिया अनि मेरो आमाको नाम रेणुका गुरुङ। ओके, अन्त तपाईँ कुन चाहिँ क्लासमा पढ्नुहुन्छ? म अति क्लास 10 फाइनल इक्जाम दिएर अब 11 पुगेको। ओके ओके, अन्त तपाईँले जुन यो आफ्नो सेभिङ दिनुभएको छ, कहिलेदेखि तपाईँले सेभिङ गर्नुभएको? यो मैले क्लास 5 सेभिङ गर्दै आएको। दसैँतिर तिहारहरूतिर अब मेरो यो आफन्तहरूले मलाई पैसाहरू दिनुहुन्थ्यो। त्यहाँदेखिको त्यो हस्टेल जाँदा मलाई त्यो डल्लै पैसा त चाहिन्थेन। त्यहाँदेखिको त्यतिकै आमा आप्पालाई म बेला बेला मेरो एकाउन्टमा चाहिँ यो पैसा यो राखिदिइराख्नु भन्थे अरे, 500 बेला बेला 1,000 राख्थेँ होइन। त्यहाँदेखिको यो वर्षको सेभिङ्सहरू उभियो। त्यहाँदेखिको यस्तो न्युजमा पनि हेऱ्यो नि त, अब पिएमले भन्नुहुन्थ्यो त्यो यो प्राइम मिनिस्टर के फन्ड्सको बारेमा, अनि आप्पाले पनि सोध्नु भयो नि त मलाई दिने भनेर। यसमा हुन्थ्यो त मैले हुन्छ भने, त्यहाँदेखिको त्यतिकै दिएको। कस्तो लागिरहेको छ तपाईँलाई? एउटा आनन्द, खुसी मनमा, एउटा सन्तोक खालको भयो नि त। मेरो कसले गर्दा आज एउटा गरिबको यो भोक मिटिने हुनुभएको छ, अब त्यो यो को को अब चाहिने मान्छेहरूलाई आज दबाईहरू दिनु सुविस्ता भइरहेको छ भनेर खुसी अलि सन्तोक खालके खुसी हुनुहुन्छ। तपाईँले के सोच्नु भएको थियो यो पैसा के को लागि चाहिँ तपाईँले गर्छु भनेर, मतलब केमा खर्च गर्छु भनेर सोच्नु भएको थियो, के किन्छु भनेर सोचेको थिएँ? अब फ्युचरमै अब कहीँ पढाइ गर्दाखेरि बाहिर जाँदाखेरि चलाउँछ होला भनेर। तर अहिलेको लागि यो कोरोना भाइरसले गर्दाखेरि हामी नै रहेन भने त अन्त अब फ्युचर त कुरै आएन नि त। त्यसले गर्दाखेरि अब मेरो कन्ट्रिब्युसनले गर्दाखेरि अन्त अहिले यहाँनिर यो कोरोना भाइरसको अगेन्स्टमा फाइट गर्नु काम लाग्यो भने त्यही मेरो लागि हो, पुग्यो नि त सन्तोकको कुरा मेरो लागि। तपाईँले डिसीलाई लगेर दिनुभयो, डिसीले के भन्नुभयो तपाईँलाई? मलाई सोध्नुभयो अब यो तिम्रो आफ्नै सेभिङ्स हो भनेर। मैले अन्त लगेँ भने त्यहाँदेखि उसले सोध्नुभयो नि त यो तिमी एकलव्य स्कुलको हो भनेर। हजुर, मैले हो म एकलव्य स्कुलमा पढ्छु भनेर भने। त्यहाँदेखिको त्यही फोटो खिच्नुभयो मसित, अनि उसले भन्नुभयो ओएसलाई यो यो पैसा सब्मिट गर्नु भन्नुभएर। तपाईँ जस्तै एकजना स्टुडेन्ट सानो नानीले ग्याङटोकमा पनि आफ्नो 700 रुपिस कन्ट्रिब्युट गर्नुभएको छ सिएमआरएफमा, यसको बारेमा थाहा छ तपाईँलाई? थाहा भएन नि मलाई। ओके, थाहा छैन है। एनिवेज, वाट इज द मेसेज लास्ट फाइनल तपाईँ जस्तो यङ स्टुडेन्टहरूलाई मेसेज के छ? मेरो मेसेज त यही हो, अब म जस्तै डोनेट गर्नु पर्दैन नि त, जस्ट अब घरमा बसिदिनु
अब बाहिर ननिस्किदिनु कोअपरेसनले गर्दा यो कोबेल्टको यो चेनहरू बिग्रिङ यो यो चेन भत्काउनुको लागि चाहिँ अब जस्ट एउटा कोअपरेसन भएर घरमा बसिदिनु यति नै काफी छ भनेर भन्न चाहन्छु। कस कसलाई तपाईँ थ्याङ्क्स भन्न चाहनुहुन्छ तपाईँलाई मोटिभेट गरेकोमा? म मलाई मोटिभेट गरेकोमा आफ्नो एएमआई स्कुलको हेड प्रिन्सिपल सर सिद्धार्थ योञ्जनलाई म यो थ्याङ्क गर्न चाहन्छु। उसले यति वर्षको मलाई मोटिभेसन ज्ञानहरू दिनुभएकोमा म धेरै थ्याङ्क गर्न चाहन्छु। ओके, अनि ऊ सँगसँगै मेरो टिचर्सहरूलाई जसले मलाई सबै यो कुरामा सहायता गर्नुभएको छ उनीहरू सबैलाई म थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू सो मच थेन्डुप, अनि वान्स अगेन तपाईँले गर्नुभएको कामको लागि तपाईँलाई हामी धेरै धेरै अप्रिसिएट गर्दछौँ। र यस्तै इन्सपायरिङ स्टोरिज इन्सपायरिङ न्युज लिएर सिक्किम क्रोनिकल तपाईँहरू माझ उपस्थित हुनेछ। तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार।